धान बालीको सिजनमा रोएका किसान गहुँको सिजनमा समेत रुने स्थितिमा पुगेका छन्। सरकारले बजारमा मलको आपूर्ति सहज भएको भन्दै आए पनि किसान भने दिनभरि मलको लाइनमा बस्दा समेत मल पाउन सकिरहेका छैनन्। एक रिपोर्ट। धानको सिजनमा 800 हाराहारीमा पाइने युरिया मललाई किसानले कालो बजारीमा बिक्री भइरहेको प्रति बोरा 1800 हालेर खरिद गर्न बाध्य भएका थिए। अहिले गहुँको सिजनमा समेत त्यही समस्या देखिन थालेको छ। गहुँका लागि 60,000 टन डिएपी र 1,00,000 टन युरिया मल चाहिन्छ। तर मलको आपूर्तिको जिम्मा लिएको सरकारी संस्था कृषि सामग्री कम्पनी लिमिटेडसँग भने यति बेला डिएपी 12,000 र युरिया 13,000 टन मात्रै मौजदात छ। यो सिजनमा किसानका लागि मल यथेष्ट रहेको दावी कृषि सामग्री कम्पनीका प्रबन्ध निर्देशक नेत्रबहादुर भण्डारीले गरेका छन्। अहिलेको यो अभावको स्थिति हाम्रै आन्तरिक व्यवस्थापनमा आएको गडबडीले हो भन्दै विगतमा हामीले 5,300 वितरकहरू मार्फत किसानलाई मल आपूर्ति गराउँदै आइरहेकोमा हाल त्यो संख्या खुम्चिएर 1,800 पुगेको कारणले पनि केही समस्या आएको बताएका छन्। यो बाहेक पनि क्षेत्रीय गोदामहरूबाट जिल्ला जिल्लामा मल ढुवानीका लागि साधनको कमी पनि अर्को कारण रहेको प्रबन्ध निर्देशक भण्डारीले बताएका छन्। कृषि सामग्रीकै भाषा सरकारवाला मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पनि रहेको छ। तर किसानले भने मल पाइरहेका छैनन्। अधिकांश जिल्लाहरूमा मलकै कारण भनेर किसानहरूको लाइन बाक्लिन थालेको छ। सरकारले गत वर्ष मल आयातकर्ता निजी व्यवसायीलाई आयकर छुटको घोषणा गरेपछि मल आयातमा निजी व्यापारी झुमिएका पनि थिए। तर मल आयात सम्बन्धी कुनै जानकारी नै नभएका सत्ता निकट प्रभावशाली व्यापारीले मल आपूर्तिको जिम्मा पाउने कबोल अनुसारको मल समयमै नआउनाले यति बेला किसान मर्कामा परिरहेका छन्। सरकारकै नीति अनुसार कृषि सामग्री कम्पनीले 2076-77 वैशाखदेखि मल कारोबारमा विदेशी आपूर्तिकर्ताको हकमा 5% र स्वदेशी आपूर्तिकर्ताको हकमा 1.5% कारोबारमा आयकर लाग्ने प्रणाली कडाई साथ कार्यान्वयनमा ल्याएको थियो। तर कम्पनीको यो व्यवस्थालाई आयकर्ताहरूले नै दुरुपयोग गर्ने नियतले आपूर्ति सम्झौता समेत गरेका व्यवसायीले पछि गएर मल नै ल्याएनन्। यसमा पनि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी समेत रहेका सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारीको मल आपूर्तिमा व्यवधान आउनुमा राम्रै भूमिका रहेको छ। आयकर छुटको व्यवस्था अनुसार 2076-77 सैलुङ इन्टरप्राइजेस होनीको मल्टिप्रपोज मल आपूर्ति गर्न ठेक्का पाएका थिए। यस्तै 2077-78 सैलुङले पूर्ण 2 लट र मुक्तिनाथ कृषि कम्पनीले 2 लटको ठेक्का हात पारेका थिए। अघिल्लो वर्ष 10 र चालु आर्थिक वर्ष 12 विदेशी कम्पनी टेन्डरमा सहभागी भएका थिए।